नमस्कार। रेडियो कार्यक्रम सुरक्षित समुदायमा तपाईंलाई स्वागत छ। सहकर्मी तारादेवीसँगै म विनोद। यो कार्यक्रम UNDP र सामुदायिक विकास मञ्च CDF नेपालसँगको साझेदारीमा रेडियो सैलुङ सामुदायिक FM 92.7 मेगाहर्जले उत्पादन गरी प्रसारण गर्ने रेडियो कार्यक्रम हो। दोलखाको भीमेश्वर नगरपालिकामा विपद जोखिम व्यवस्थापनका लागि भइरहेका प्रयास तथा सफल अभ्यासलाई आदान प्रदान गर्दै विपद जोखिम न्यूनीकरणका विषयमा सरकारवालालाई सचेत गराउने उद्देश्यले यो कार्यक्रम उत्पादन र प्रसारण गरिएको हो। रेडियो कार्यक्रम सुरक्षित समुदाय तपाईले हरेक शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र पूर्ण प्रसारण सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले www.radiosailing.org लगइन गरेर विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम सुरक्षित समुदायको आज तेस्रो अंक प्रसारण भइरहेको छ। आजको अंकमा हामी लकडाउनले पारेको सकारात्मक प्रभाव सम्बन्धी एक रिपोर्ट सुन्छौं र भौगोलिक सूचना प्रणाली GIS विधिबाट भीमेश्वर नगरपालिकाको 5वटा वडामा बनाउन लागिएको स्रोत नक्साका बारेमा समुदाय सुनिरहनु भएको छ। अब भने हामी GIS नक्साङ्कनका बारेमा छलफल गर्छौं। UNDP को आर्थिक सहयोगमा सामुदायिक विकास मञ्च नेपालले सञ्चालन गरिरहेको CDRMP परियोजना अन्तर्गत भीमेश्वर नगरपालिकाका वडा नम्बर 1, 2, 4, 5 र 7 मा GIS नक्साङ्कन शुरू भएको छ। स्वास्थ्य संस्था, विद्यालय, सरकारी कार्यालय, संघ संस्था, वित्तीय संस्था लगायतका स्रोतहरू र विपदको जोखिम भएका क्षेत्रहरू कहाँ छन् र कस्तो अवस्थामा छन् भनेर पत्ता लगाउन वैज्ञानिक तरिकाले बनाइएको नक्सालाई GIS नक्सा भनिन्छ। यस्तो नक्सा भएपछि आगामी दिनमा योजना निर्माण गर्न, तथ्याङ्क विश्लेषण गर्न सजिलो हुन्छ। GIS नक्सा र यसको आवश्यकताका बारेमा हामीले नक्सा प्राली काठमाडौँका GIS विज्ञ उत्तम पुडासैनीसँग कुराकानी गरेका छौं। कुनै पनि एउटा क्षेत्रको, जस्तै अहिले हामीले भीमेश्वर दोलखाको 5वटा वडामा जुनमा काम गर्दैछौं, त्यो क्षेत्रको भूगोलमा कहाँ कहाँ के अवस्थित छ, जस्तै शैक्षिक संस्थाहरू कता कता छन्, स्वास्थ्य संस्थाहरू कता कता छन्, बाटोघाटो कता कता छ, बस्तीहरू कता कता छ, त्यो सबै कुराहरूको स्थान चाहिँ क्लियरली एउटा देखाउने गरी एउटा नक्साको हामीले निर्माण गर्छौं र त्यो नक्सालाई नै हामीले GIS नक्सा भनेर भनिन्छ, जुन चाहिँ एउटा पार्टिकुलर भूगोलमा यहाँ यो अवस्थित छ भनेर त्यो नक्साले जनाउँछ। पहिला हामीले सामाजिक नक्सा भनेर बनायौं, सामाजिक स्रोत नक्सा भनेर पनि बनायौं। अहिले चाहिँ GIS नक्सा भन्दैछौं। सामाजिक नक्सा र GIS बाट बनाउने नक्सामा फरक चाहिँ के छ, के कुराहरू चाहिँ थपिन्छन्? हामीले सामाजिक नक्सा र GIS नक्साले दिन खोजेको परिणाम चाहिँ एउटै नै हो। अब GIS नक्सा चाहिँ हामीले के गर्छौं भन्दा डाटा कलेक्सन गर्ने बेलामा हामीले डिभाइस प्रयोग गरेर गर्छौं। त्यो डिभाइस भनेको GPS डिभाइस पनि हुन सक्छ, मोबाइल डिभाइस पनि हुन सक्छ। तर हाम्रो सामाजिक नक्सा चाहिँ के गरिन्छ भन्दा प्राय हामीले एउटा कम्युनिटीमा गएर एउटा पार्टिसिपेटरी अप्रोचबाट, सहभागितामूलक अप्रोचबाट हामीले त्यो नक्सा बनाउने काम गर्छौं। र GIS नक्सा चाहिँ मोर टेक्निकल, मोर एक्युरेट, मोर साइन्टिफिक हुने भयो। कुनै पनि ठाउँको अवस्थिति चाहिँ त्यसले एक्युरेटली दिने भयो। तर सामाजिक स्रोत नक्सामा चाहिँ एउटा कम्युनिटीको मान्छेले बुझेको पर्सेप्सन, यहाँ यो होला, यहाँ यो होला भनेर, चाहे त्यो कागजमा होला अथवा जमिनमा होला, उहाँहरूले कोरेर बनाउने चित्र चाहिँ सामाजिक स्रोत नक्सा हुने भयो। ठ्याक्कै टेक्निकल चाहिँ GPS ले दिएको लोकेसनलाई कम्प्युटर एउटा सफ्टवेयर, GIS को सफ्टवेयरमा हालेर त्योबाट नक्सा बनाउने प्रक्रियालाई चाहिँ GIS विधिबाट बनाएको नक्सा भनिन्छ। किन नगरपालिका स्तरमा, गाउँपालिका स्तरमा GIS नक्सा चाहिन्छ, आवश्यक पर्छ? एउटा भनाइ छ, इफ यु क्यानट मेजर इट यु क्यानट म्यानेज इट। त्यो भनेको चाहिँ सबभन्दा पहिला हामीले कुनै पनि एउटा नगरपालिकाको योजना बनाउने बेलामा फर्स्टमा मेजरमेन्ट गर्नु पर्यो। मसँग स्वास्थ्य संस्थाहरू कति छन्, शैक्षिक संस्था कति छन्, स्रोतहरू कति छन्, त्यो स्रोतहरू कुन अवस्थामा छ, त्यो स्रोतहरूलाई भोलि मैले प्रयोग गर्नु पर्यो भने त्यो अवस्था अहिले प्रयोग गर्न मिल्ने अवस्थामा छ कि छैन। र यो सबै कुराको जानकारी लिनको लागि चाहिँ हामीले डाटा कलेक्सन गर्नुपर्ने हुन्छ। हामीले GPS डिभाइसबाट हुन सक्ला अथवा मोबाइल डिभाइसबाट चाहिँ त्यही ठाउँमा पुगेर त्यो ठाउँको अवस्थाको जानकारी लिन्छौं। र यसरी डाटा लिइसकेपछि भोलि नगरपालिकालाई केमा यसको फाइदा हुन्छ त भन्दाखेरि नम्बर 1 मा चाहिँ हामीले भोलि यहाँनिर एउटा नयाँ स्कुल निर्माण गर्नु पर्यो भने एक्जिस्टिङ स्कुलहरू कहाँ कहाँ छन्, कति स्कुलहरू छन्, त्यो स्कुलको क्यापासिटी के छ, बस्तीहरू कहाँ कहाँ छन् भन्नेको आधारमा नयाँ स्कुल बनाउने कि नबनाउने, बनाउने हो भने कहाँ बनाउने भन्ने कुराको निर्णय लिन सक्यौं। नम्बर 1। नम्बर 2 मा चाहिँ भोलि हामीलाई विपदको बेलामा कतैबाट हामीलाई राहत लिएर कोही टोलीहरू आउनु भयो, कुनै एउटा गाउँमा हामीलाई उहाँहरूलाई पठाउनु पर्यो भने
तपाईँहरू यो बाटो भएर जानुहोस्, यो बाटो भएर जाँदाखेरि यो बाटोको बीचबीचमा यस्तो यस्तो अरू फेसिलिटीहरू छ भनेर नक्सामा भयो भने हामीले अङ्कमा र चित्रमा बोल्न सक्छौं र त्यो अनुसार चाहिँ योजना बनाउन सक्छौं। विशेष गरी विपद जोखिम न्यूनीकरणलाई नै आधार मानेर यो जीआईएस को नक्सा बनाइन्छ। त्यसो भए जीआईएस को नक्सा विभिन्न प्रयोजनको लागि बनाइन्छ। डेभलपमेन्ट प्लानिङ पनि हुन सक्छ, विपदको लागि पनि हुन सक्छ। अब विपदको लागि कसरी चाहिँ यो नक्सा प्रयोग गर्न सकिन्छ त भन्दाखेरि दुई तीनवटा कुराहरू भन्नुपर्दा नम्बर 1 मा भीमेश्वर नगरपालिकामा अति हाई जोखिम, मध्य जोखिम र लो जोखिममा कुन कुन बस्तीहरू छन् भन्ने कुरा त्यसले आइडेन्टिफाई गर्दछ। त्यो जोखिममा भएका घरधुरीहरू कति छन् त, त्यहाँ अब जोखिम न त्यो बाटोमा मात्रै जोखिम हो कि अथवा घरधुरीमा जोखिम हो कि, जोखिमको प्रकारको पनि यसले सूचना दिने भयो। नम्बर 3 मैले अघि नै भनेको जस्तै हामीले नक्सा बनाएर राख्यौं भने भोलि तपाईको कुनै पनि थर्ड अर्गनाइजेसन अथवा इमर्जेन्सी रेस्पोन्डर आउँदाखेरि यहाँबाटै यसरी गएर यो गाउँ पुग्न सकिन्छ भन्ने कुरा थाहा पाउन सक्यो। त्यस्तै नम्बर 4 मा चाहिँ के पनि हुन सक्यो भन्दाखेरि हाम्रा विकासका परियोजनाहरू बनाउँदाखेरि यो ठाउँ चाहिँ बढी पहिरो जान सक्छ, यो ठाउँ चाहिँ बढी बाढी जान सक्छ भन्ने कुरा पनि नक्साले भनिदिइसकेपछि हाम्रो डेभलपमेन्ट प्रोजेक्टहरू चाहिँ हामीले मोर एक्युरेटली प्लान गर्न सक्ने भयो। समुदायले पनि यो नक्सालाई, जीआईएसबाट बनेको नक्सालाई प्रयोगमा ल्याउन सक्छन्। त्यो कुरा सक्छन् पनि सक्दैनन् पनि, किन भन्दाखेरि चाहिँ अब जीआईएस नक्सा बुझ्नको लागि अलिकति टेक्निकल नलेज चाहिँ चाहिन्छ। तर हामीले नक्सालाई कसरी प्रेजेन्ट गर्छौं भन्ने कुराले पनि त्यो फरक पार्छ। अब अघि नै हाम्रो नगरपालिकासँग अन्तर्क्रियामा के बुझ्न आयो भन्दा नगरपालिकाले आफ्नै एउटा वेबसाइटमा यो सम्पूर्ण नक्सा हेर्न मिल्ने प्रणाली पनि विकास गर्दै हुनुहुँदो रहेछ। भोलि म यो समुदायको मान्छे हो, मैले चाहिँ मेरो नगरपालिकामा ब्याङ्कहरू कहाँ कहाँ छन्, इन्स्टिट्युसनहरू कहाँ कहाँ छन्, स्कुलहरू कहाँ कहाँ छन् भन्ने कुरा 1 क्लिकमा त्यो प्रणालीमा गएर हेर्न सक्ने भए। सबै मान्छेले डिजिटल सिस्टम हेर्न सक्छन् भन्ने त हुँदैन। त्यही भएर हामीले हार्ड कपी नक्साको किताबहरू बनाएर यदि वडामा त्यो किताब पुर्याउन सक्यौं भने भोलि वडाले पनि आफ्नो विपद व्यवस्थापनको लागि त्यो कुरा प्रयोग गर्न सक्ने भयो। र समुदायको व्यक्तिहरूले चाहिँ आफ्नो पर्पज अनुसार कसैलाई रिसर्च गर्नुपर्ने होला, कसैलाई चाहिँ केही अब त्यस्तै खालको प्लानिङको काम गर्नुपर्ने होला, त्यो चाहिँ कसको के पर्पज छ भन्ने आधारमा चाहिँ त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ। नगरपालिका स्तरमा अभिमुखीकरण भयो, यसभन्दा पछाडि चाहिँ अरू के कुराहरू गरेर चाहिँ नक्सा तयार गर्नुहुन्छ तपाईहरुले? नगर स्तरीय एउटा इन्टरेक्सन गर्यौं, वडाध्यक्षज्यूहरूलाई पनि यसको बारेमा बुझायौं। अब स्टेप 2 मा चाहिँ हामीले यही वडामा इनोमिनेटरहरू हायर गर्छौं। हामीले अन्य संस्थाभन्दा के फरक गर्दैछौं त भन्नाले हामीले डुप्लिकेसन गर्दै छैनौं। हामीले पहिलो 2-3 दिन चाहिँ नगरपालिकामै बसेर यहाँ के डाटाहरू बन्यो त उहाँहरूले बनाउनु भएको डेटालाई हामीले लिन्छौं। अब त्यो फर्मेटमा के क्वेशनहरू अपुग छ पहिलाको डेटासँग हामी ट्याली गर्छौं र त्यसपछि हामी हाम्रो इनुमिनेटरहरूलाई खटाउँदाखेरि चाहिँ जे अपुग छ त्यो डेटा मात्रै लिन पठाउँछौं। त्यसपछि त्यो डेटालाई हामीले जीआईएस डाटाबेस भन्नेमा त्यो डेटालाई हाल्छौं र त्यो हालिसकेपछि हामीले नगरपालिकालाई पनि त्यसको एक कपी शेयर गर्छौं, किन भन्दा उहाँहरूको डिजिटल सिस्टममा त्यो हाल्न मिल्छ। र त्यसपछि अर्को कुरा चाहिँ हाम्रो जीआईएस टिमले त्यो डाटाबेसलाई प्रयोग गरेर विभिन्न थीमेटिक नक्साहरू जस्तै स्वास्थ्य संस्था कहाँ कहाँ छन्, एजुकेसन संस्थाहरू कता कता छन् भन्ने नक्साहरू हामीले बनाइन्छ। सो ओभरअल प्रोसेस यो हुन्छ र यो सबै बनिसकेपछि हाम्रो अन्तिम आउटपुट भनेको एउटा नक्साको किताब, हरेक वडालाई चाहिने एक एउटा किताब र नगरपालिकाको डिजिटल प्रणालीलाई चाहिने डाटाबेस, यो दुईटा चाहिँ हामीले निर्माण गर्छौं। त्यो निर्माण भइसके पछाडिको प्रयोगको कुरा पनि नगरपालिका लेभलमा चाहिँ प्राविधिकहरूलाई जानकारी गराउने पनि हुन्छ कि तपाईहरुले नक्सा मात्रै सिधै दिनुहुन्छ तपाईको काम सकिन्छ? हैन, हामीले त्यो नक्सा मात्रै दिएर ल अब काम सकियो भन्ने खालको चाहिँ हुँदैन। हामीले एउटा 3 पेजर डकुमेन्ट जस्तो बनाउँछौं। त्यसमा चाहिँ हामीले बनाएको डेटाबेसको एउटा टेम्प्लेट के हो त त्यो एउटा स्ट्यान्डर्ड पनि उहाँहरूलाई दिन्छौं, किन भन्दा भविष्यमा त 5वटा वडा मात्रै हैन, यहाँ त होल नगरपालिका गर्नुपर्छ। त्यो डाटालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर नेपालीमा हामीले एउटा डकुमेन्ट पनि बनाउँछौं र त्यो डकुमेन्ट चाहिँ टेक्निकल मान्छेलाई पनि र नन टेक्निकल मान्छेलाई पनि भोलि यो डेटा कसैले माग्न आयो भने कसरी दिने, कुन फर्मेटमा दिने भन्ने खालको डकुमेन्ट बुझाएर मात्रै अनि समाप्त हुन्छ परियोजना चाहिँ। विषय विज्ञ भएको हिसाबले र यो नक्सा बनाउने काममा संलग्न हुनुभएको, नेतृत्व गर्नुभएको हिसाबले नगरपालिकाले चाहिँ यो नक्सालाई आगामी दिनमा कसरी परिचालन गरे हुन्थ्यो अथवा प्रयोग गरे हुन्थ्यो भन्ने लागेको छ? केही सुझावहरू? मेरो चाहिँ नगरपालिका लेभललाई अब सुझाव भन्दा पनि एउटा एक्सपेक्टेसन एज अ यही प्रोफेसनमा लागेको जीआईएस प्रोफेसनल भएको हुनाले नम्बर 1 कुरा चाहिँ अब नगरपालिकामा सबै नगरपालिकामा टेक्निकल क्यापासिटी उही लेभलको हुन्छ भन्ने छैन। त्यही भएर एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि धेरैवटा संघ संस्थाहरूले डाटा कलेक्सनको काममा आउँदै हुनुहुन्छ भने पहिला एक लेभल कुरा बुझ्नुहोस्, उहाँहरूले के कलेक्ट गर्न आउनु भएको हो त्यो कुरा उहाँहरूको बुझेर आफूसँग अलरेडी छ भनेदेखि डुप्लिकेसन नगरिकन त्यसलाई युज गर्नुपर्छ भनेर उहाँहरूलाई सजेस्ट गर्नुहोस् अथवा उहाँहरूलाई चाहिँ तपाईहरूले एउटा अर्डर पनि दिन सक्नुहुन्छ हैन। सो नम्बर 1 चाहिँ मेरो सुझाव छ उहाँहरूलाई। र नम्बर 2 मा चाहिँ अब तपाईको डेभलपमेन्टल प्रोजेक्टहरूको प्लानिङहरू गर्दाखेरि बिस्तारै अब तपाईहरूले त ड्याशबोर्ड पनि बनाउँदै हुनुहुन्छ भनेपछि यो नक्साहरूलाई पनि प्रयोगमा लिएर आउनुहोस्, किन भन्दा अहिले हामीले धेरै ठाउँमा देखिरहेछौं पहिरोले गर्दाखेरि मानव
क्षति भइरहेछ। अब भोलि तपाईँहरूको कोही मान्छेहरू चाहिँ नक्सा पास गर्न आउँदै हुनुहुन्छ भने पहिला उहाँहरूको नक्सामा हेर्ने कहाँ उहाँले घर बनाउँदै हुनुहुन्छ, त्यसपछि मात्र बल्ल त्यो नक्सा पासको प्रोसेसलाई अगाडि बढाउने नम्बर 1। नम्बर 2 मा चाहिँ भोलि हाम्रो रोड बनाउने प्रोजेक्टहरू होला, अन्य केही इन्फ्रास्ट्रक्चर बनाउने प्रोजेक्ट होला, त्यो प्रोजेक्ट पनि कसले कहाँ के बनाउँदैछ भन्ने कुरा हेर्ने पहिला, त्यो लोकेसनमा बनाउन उचित हो कि होइन त भनेर गर्यो भने चाहिँ बल्ल अनि हामीले चाहिँ एउटा डेभलप म्युनिसिपालिटीको जुन हामीले ड्रिम देख्नु भएको छ त्यो कुरा चाहिँ अचिभ हुन्छ होला। नत्र अब नक्सा बनाउने र यो नक्सालाई यतिकै राख्ने हो भने त जस्ट अनादर नक्साको रूपमा मात्रै यो जान्छ। र मेरो एज अ जीआईएस प्रोफेसनल सल्लाह भनेको चाहिँ यो नक्सालाई बढीभन्दा बढी प्रयोगमा लिएर आउनको लागि चाहिँ तपाईँहरूमा काम गर्न आउने कन्सल्टेन्टलाई एकदमै इजी टु अन्डरस्ट्यान्ड र त्यसलाई कसरी मैले प्रयोग गर्न सक्छु भन्ने गाइडलाइनहरू पनि माग गर्नुहोस्। डुप्लिकेसन हटाउनको लागि पनि तपाईँहरूले आफ्नो साइडबाट चाहिँ स्ट्रिक्टली त्यसलाई इन्फोर्स गर्नु पर्यो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर। र नम्बर 3 मा चाहिँ आफूले गर्ने गतिविधिमा पनि बिस्तारै त्यो नक्सालाई प्रयोग गर्दै लगियो भने चाहिँ त्यो सस्टेनेबल एउटा डेभलपमेन्ट जुन छ त्यो अचिभ हुन्छ होला। उहाँ हुनुहुन्थ्यो नक्सा प्राली काठमाडौँका जीआईएस विज्ञ उत्तम पुडासैनी। जीआईएस नक्सा र यसको आवश्यकताको बारेमा जानकारी दिनुहुँदै अबको क्रममा जीआईएस नक्साको फाइदा र आगामी योजनाका बारेमा भीमेश्वर नगरपालिकाका विपद व्यवस्थापन फोकल पर्सन इन्जिनियर सुरेश राउतसँग गरिएको कुराकानी सुन्छौं। सम्भवतः तपाईँ लगायत सबैले अहिले चाहिँ फेसबुक, भाइबर लगायतका चाहिँ एप्सहरू प्रयोग गर्नुहुन्छ। भनेपछि तपाईँहरू नजानी चाहिँ डिजिटल युगमा प्रवेश गरिसक्नुभयो। त्यसकारण त्यही कुरालाई चाहिँ हामीले युटिलाइज गरेर नगरपालिका भित्र भएका स्रोतहरूलाई चाहिँ एउटा डिजिटल फर्ममा, अझ त्यसमा पनि जीआईएस भन्छ, एउटा यो भौगोलिक सूचना प्रणाली हो, त्यो त्यसमा आधारित चाहिँ हामीले नक्सा बनाउँदैछौँ। त्यसको फाइदा के हुन्छ भन्दाखेरि तपाईँलाई त्यसले म्याप पनि दिन्छ, त्यो भनेको तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने दिन्छ भने त्योसँग सम्बन्धित डाटाहरू पनि दिन्छ। त्यसकारण यसको चाहिँ हामीले यसको सुरुको प्लानिङ फेजमा विपदको बेलामा उद्धार गर्न, अनि हाम्रो चाहिँ ट्याक्सेसनका कुराहरूमा, राजस्व सङ्कलनका कुराहरूमा, होइन, यो चाहिँ क्राइम कन्ट्रोलको कुरामा, ट्राफिकिङको कुरामा लगायत अझ डिटेलमा जानियो भने यो रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङ भन्छौँ हामी, जोखिममा आधारित भू उपयोग प्लान बनाउन पनि सजिलो हुन्छ। यसको अर्थ समग्रमा एक शब्दमा भन्नुपर्दा यसले चाहिँ नगरपालिकामा भइरहेको र हुने प्लानिङ र यो चाहिँ एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्न, जस्तो विकास निर्माणका कामहरूलाई पनि यसले चाहिँ मेन स्ट्रिपिङ गर्न, मूल प्रवाहीकरण गर्न र त्यसको चाहिँ अनुगमन र नियन्त्रण गर्न समेत यसले मद्दत गर्छ। अब भीमेश्वर नगरपालिकाले नगर प्रोफाइल पनि तयार गरिसकेका छ, होइन? नगर प्रोफाइल र यसमा चाहिँ के फरक हुन्छ त? अब हेर्नुहोस्, नगर प्रोफाइल भनेकै वस्तुस्थिति हो, कहाँ के छ भन्ने मात्रै हो, होइन? त्यो चाहिँ नगर प्रोफाइलले तपाईँको चाहिँ हामीसँग विद्यमान त्यो बेलामा कलेक्सन गरेको डाटाहरू भनेको इन्फर्मेसनहरू, तथ्याङ्कहरू के छ भन्ने मात्रै हुन्छ, होइन? तर यो जीआईएसले चाहिँ कहाँ छ पनि भन्छ, होइन? जस्तो अहिले तपाईँको उदाहरण दिउँ, यो घर नम्बर सिस्टममा तपाईँले घर नम्बर सिस्टममा प्लेट टाँसेको देख्नुहुन्छ नि, घर नम्बर चाहिँ 880 भन्यो भने त्यसको इन्फर्मेसन धेरै छ। यसलाई चाहिँ हामीले चाहिँ जीआईएस बेस्डमा चाहिँ राखेर अहिले चाहिँ हामीले त्यसको प्रयोग गरेका छौँ। भनेको अहिले विपदको बेलामा फलानो घर जोखिममा छ भन्ने बित्तिकै हामी एउटा सुरक्षा निकायलाई समन्वय गरेर त्यहाँ तत्काल रेस्क्युको लागि पठाउन सक्छौँ, भनेपछि त्यहाँ प्रयोग गर्न सक्छौँ। यो अब अहिले तपाईँहरू तयार गर्दै हुनुहुन्छ, इन्जिनियरको हिसाबले हेर्दाखेरि यो चाहिँ स्थानीय तह हुने बित्तिकै गर्नु पर्थ्यो अथवा स्थानीय तह नहुँदै पनि गर्नु पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन? तपाईँलाई एउटा कुरो प्रश्न के गरौँ भने अहिले हामी विपदलाई अलिकति डिटेलमा डाटा कलेक्सन गर्नको लागि जीआईएस बेसमा जान लागेको। हामीसँग योभन्दा अगाडि धेरै अगाडिदेखि नै यसमा आधारित डाटाहरू थियो नै, त्यसको प्रयोग मात्रै बिस्तारै हुँदै जान थालेको। घर नम्बर सिस्टममा हुन थाल्यो, होइन? त्यो हामी फिल्डमा एक्जिक्युसन गरिसक्यौँ। त्यसपछि अहिले चाहिँ अब विपदसँग सम्बन्धित भएर अलि डिटेलमा जाउँ भन्ने अर्थमा चाहिँ हामीले अहिले अगाडि बढिरहेका छौँ। हजुर, अब प्रयोगको कुरा गऱ्यौँ, प्रयोग चाहिँ हामी कसरी गर्छौँ? नगरपालिकाले प्रयोग चाहिँ कसरी गर्ने योजना बनाएको छ? अब हेर्नुहोस्, विपद भनिसकेपछि यसको चाहिँ चरणहरू छ, होइन? पूर्व तयारीका कुरा छ, विपद हुँदैका कुरा छ र विपद पछिका कुरा छ। समग्रमा 3 चरणमा चाहिँ हामीले कुरा गर्ने हो भने विपद अगाडिमा पूर्व तयारीको लागि यो प्लानिङ गर्न सकिन्छ। विकास निर्माणका कार्यहरू चाहिँ ती जोखिमयुक्त ठाउँहरूमा चाहिँ अपनाउनु पर्ने कुराहरूलाई चाहिँ अपनाएर विकास निर्माणको एक्टिभिटिजहरू, क्रियाकलापहरू अगाडि बढाउनु पर्ने छ यो विपदभन्दा अगाडि कुरामा। त्यसै गर्दा गर्दै पनि विपद भइहाल्यो भने कतिपय
मान्छेले गर्दा हुने विपदहरू हुन्छ, कतिपय चाहिँ प्राकृतिक विपद हुन्छ। त्यस्तो आइहाल्यो भने पनि त्यो इमर्जेन्सी रेस्पोन्स गर्नको लागि पनि हामीले प्लान चाहिन्छ। भनेपछि त्यहाँ हामीलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो त्यो भनेको खोज तथा उद्धारको कुराहरू होला, राहतको कुराहरू होला, त्यसको लागि चाहिँ यो डाटाहरू सबभन्दा इम्पोर्टेन्ट त्यतिखेर चाहिँ रेस्पोन्सको बेलामा हुन्छ। र अनि विपद पछाडिको रिकभरी, जस्तो भूकम्पकै कुरा गर्नुहुन्छ भने घरहरूको निर्माण पुनर्निर्माण भनेको चाहिँ रिकन्स्ट्रक्सनका कुराहरू यो विपद पछाडि हुने कुरा हो, त्यसमा पनि यो डाटाहरू युज हुन्छ। जस्तो त्यसमा पनि अहिले तपाईँ हेर्नुहुन्छ भने भूकम्पभन्दा अगाडि कहाँ सेटलमेन्ट थियो बढी, अहिले चाहिँ सिफ्ट भयो कि भएन, सिफ्ट भयो भने कहाँ भयो, जोखिमपूर्ण ठाउँमा भयो कि राम्रो ठाउँमा भयो, लगायतका कुराहरू हामी हेर्न सक्छौँ। त्यसकारण यसको प्रयोग चाहिँ त्यसरी गर्न सकिन्छ। अब नगरपालिकाले त गर्ने भयो, नागरिकले पनि यसको प्रयोग गर्न सक्ने भए, यहाँले भन्नुभयो सामाजिक सञ्जाल हामी प्रयोग गर्छौँ, सामाजिक सञ्जाल मार्फत हेर्न सक्ने भनेर भन्नुभयो। नागरिकहरूले सहजै हेर्न सक्ने व्यवस्था चाहिँ गर्न होला के हो? यहाँले एकदमै महत्त्वपूर्ण कुरो उठाउनुभयो। मैले अघि जोड्न खोजेको कुरा यो थियो, जबसम्म सूचनाको पहुँच व्यक्तिमा पुग्दैन, त्यसको अर्थ राख्दैन। अहिले चाहिँ सामाजिक सञ्जालहरू बढी चाहिँ लोकप्रिय हुनुको कारण चाहिँ इन्डिभिजुअल पहुँच छ होइन, व्यक्तिगत पहुँच छ। त्यसकारण हामीले कतिपय डाटा चाहिँ नगरपालिकाले चाहेर पनि सबैको पहुँचमा पुर्याउन सक्दैनौँ। त्यसका केही इथिक्सहरू छ, त्यसका केही कानुनी बाध्यताहरू छ। तर विपदसँग सम्बन्धित जनताले थाहा नै पाउनुपर्ने कुराहरू चाहिँ हामीले हाम्रो वेबसाइट, हाम्रो एप्स मार्फत चाहिँ जनतासम्म पुर्याउनु नै हाम्रो यसको चाहिँ सबभन्दा महत्त्वपूर्ण लक्ष्य हो र अन्तिम लक्ष्य पनि त्यही हो। भनेपछि नागरिकले पनि मेरो यो ठाउँमा चाहिँ विपद आउँदैछ, म सुरक्षित ठाउँमा बस्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी पाउँछन् भन्ने नगरको अपेक्षा हो। अन्ततः हामीले चाहिँ उहाँहरूलाई इन्फर्म गर्नु र उहाँहरूलाई चाहिँ उहाँहरूको जीव भनेको जन र धनको चाहिँ सुरक्षा गर्नु नगरपालिकाको ड्युटी भएको हुँदाखेरि उहाँहरूलाई जानकारी भएपछि हामीले त्यो कुरा चाहिँ केही कम हुन्छ। हामीले त्यसो भन्दैमा जानकारी दिने बित्तिकै त विपदमा उद्धार हुँदैन होइन, राहत हुँदैन अथवा पूर्व तयारी पनि गर्न सकिन्न। उहाँहरूसँगको समन्वयमा उहाँहरूसँग यो सूचना पुग्यो भने त्यसको लागि चाहिँ हामीलाई थप मद्दत हुन्छ भन्ने हिसाबले पनि हामीले हेरेका छौँ र उहाँहरूको चाहिँ सहयोग त्यत्तिकै आवश्यक जरुरी छ। उहाँ हुनुहुन्थ्यो भीमेश्वर नगरपालिकाका विपद व्यवस्थापन फोकल पर्सन एवं इन्जिनियर सुरेश राउत। जीआईएस नक्साको फाइदा र नगरपालिकाको आगामी योजनाको बारेमा बताउनु हुँदै तपाईँ अहिले साप्ताहिक रेडियो कार्यक्रम सुरक्षित समुदाय सुनिरहनु भएको छ। आजको अंकमा हामीले लकडाउनले पारेको सकारात्मक प्रभाव सम्बन्धीको एक रिपोर्ट सुन्यौं र भौगोलिक सूचना प्रणाली जीआईएस विधिबाट भीमेश्वर नगरपालिकाको 5वटा वडामा बनाउन लागि स्रोत नक्साका बारेमा छलफल गर्यौं। यिनै सामग्री सँगसँगै हामी कार्यक्रम सुरक्षित समुदायको अन्त्यमा आइसकेका छौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो मनमा लागेका सल्लाह, सुझाव, प्रतिक्रिया तथा आफ्नो अनुभव हामीसँग साट्न नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम सुरक्षित समुदाय, रेडियो सैलुङ 92.7 मेगाहर्ज, चरीकोट, चरीघ्याङ, दोलखा। तपाईले हाम्रो कार्यालयको टेलिफोन नम्बर 049 421 812 मा फोन गरेर पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। आजको कार्यक्रमबाट म तारा देवी र म विनोद बिदा हुन्छौ। नमस्कार।